तपाईँ हेर्दै हुनुहुन्छ filmipati.com entertainment news corner. फिल्मी पार्टी मिडिया प्रस्तुत गर्दछ नयाँ प्रतिभा सम्मान. यदि तपाईँसँग कुनै प्रतिभा छ र आफ्नो प्रतिभा फिल्मी पार्टी मिडियामा देखाउन चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्, हामी तपाईँको प्रतिभालाई सही सम्मान गर्नेछौँ. सम्पर्क 9845 42765, इमेल dhungana.sagar25@gmail.com. तिमले बाटो फेर्यो अरे अर्कैलाई हेर्यो अरे, तिमले बाटो फेर्यो अरे अर्कैलाई हेर्यो अरे, यो हल्ला छ तिमीले यो हल्ला छ तिमीले, मेरो विश्वास हेर्यो अरे, तिमीले बाटो फेर्यो अरे, हाँस्न लायो ठ खोले आँखा भरि आँसु भयो, बाँच्नलाई साथ रोजे दुनियाँ टाढा भयो, बाँच्नलाई साथ रोजे दुनियाँ टाढा भयो, यो मायाको संसारमा यो मायाको संसारमा आज धेरै जाल भयो. अलिअलि ए नाच्नु पनि हुन्छ अहिले? मैले यहाँ तपाईँलाई नाच्नु भने नाच्नुहुन्छ? होइन अहिले त हुँदैन. कस्तो बेलामा नाच्नु मन लाग्छ? यस्तै प्रोग्रामहरू कहीँ पे भोज छ भने यस्तोमा नाच्न मन लाग्छ. भोजमा नाच्नुहुन्छ? स्टेजहरूमा नाच्नु भयो? हजुर, नाचेको छु एकचोटि भन्नुभयो. अनि यस्तोबाटै हो अगाडि बढ्ने भनेको, हामी एकैचोटि आइडलहरूमा गएर अगाडि बढ्न सकिँदैन, बिस्तारै बिस्तारै सानसानोबाट अगाडि बढ्नुपर्छ भनेर दिदीले पठाउनु भएको अनि म आएको. दिदीको दाइको पुरै सपोर्ट छ मलाई, बुवा मम्मीको. यस्तो अफर आएको बेलामा जानुपर्छ भनेर बुवा मम्मीले नि भन्नुभयो. मैले सोधेँ घरमा अनि दिदीले पनि, दिदीलाई नि फोन गरेर सोधेँ मैले, अनि जाऊ यस्तो बेलामा जानुपर्छ, यस्तो अफर जो कोही मान्छेले आउँदैन भन्नुभयो. अनि म सबै घरको सल्लाहमै आएको यहाँ. बोली हिन्नु छ सबेरै फुल्यो बामारी बामारी बामारी, म भोलि गई हल्छु बसेर मारी रात छिप्यो धेरै माता बोली हिन्नु छ सबेरै फुल्यो बामारी बामारी बामारी, म भोलि गई हल्छु बसेर मारी म भोलि गई हल्छु बसेर मारी. मलाई लोकदोरीमा चाहिँ पिटिहालेँ अनि यस्तो आधुनिकमा चाहिँ मेलिना राई र अंशु पन्त जस्तै भन्न मन लाग्छ. मेलिना राई र अंशु पन्त जस्तै आधुनिक भन्न मन लाग्छ होइन? हजुर. हामी भेट्नुपर्छ कहिले मेलिना मेलिना र अंशुलाई? नै छैन, मैले त्यो अवसर अहिलेसम्म भागी छैन. नमस्कार, फिल्मी पार्टी हेरेर बस्नुहुने सम्पूर्ण तपाईँमा हार्दिक स्वागत छ. दर्शकबिन, फिल्मी पार्टीमा हामी आज एकजना नयाँ प्रतिभासँग कुराकानी गर्न लागिराखेका छौँ. हाम्रो साथमा हुनुहुन्छ रश्मिता विश्वकर्मा, उहाँ चितवनको हुनुहुन्छ, राम्रो गीत गाउनुहुन्छ. हामी उहाँसँग कुराकानी गर्न लागिराखेका छौँ. रश्मिताजी, यहाँलाई हार्दिक स्वागत छ फिल्मी पार्टीमा. धन्यवाद. के छ हालखबर? ठिकै छ भन्नु पऱ्यो. हजुर, रश्मिता विश्वकर्मा है, चितवन है घर तपाईँको? के गर्नुहुन्छ? पढ्दै हुनुहुन्छ होइन? हजुर, म भल एसएको एक्जाम ब्याएर बसेको छु. कस्तो अब रिजल्ट पनि आउँदैछ नि त होइन? कतिको अपेक्षा गर्नुभएको छ, कति पर्सेन्ट आउला, कस्तो भयो होला भनेर अपेक्षा गर्नुभएको छ? एक्जामको रिजल्ट राम्रै आउँछ कि भन्ने अपेक्षा राखेकी छु मैले चाहिँ, राख्नु चाहिँ अब के हुन्छ रिजल्ट आएपछि नै थाहा हुन्छ. कति हो होप, कस्तो छ, राम्रो हुने नहुने, होप कस्तो छ? राम्रै हुन्छ कि? पर्सेन्ट दिनुहुन्छ, कति पर्सेन्ट दिनुहुन्छ? एकदम राम्रो बेस्ट हुनेमा कति पर्सेन्ट, अलिकति बिग्रिनेमा कति पर्सेन्ट दिनुहुन्छ? एकदम बेस्ट भयो भने 70-80% आउँछ, बिग्रियो भने 60-70% आउँछ. भनेपछि 70-80% चाहिँ एकदम होप छ, राम्रो आउँछ भन्नेमा होइन? कस्तो भयो समग्र यो स्कुल जीवन, कस्तो रहेछ, के रहेछ स्कुल जीवन, लाग्यो कस्तो लाग्छ कि स्कुल जीवन होइन, कस्तो कसरी हेर्नुहुन्छ?
स्कुल जीवन एकदम रमाइलो लाग्यो, अरू लाइफभन्दा स्कुल लाइफ एकदमै फनी हुन्छ भन्न पऱ्यो। फनी गर्नुभयो है, हजुर। ठिक छ, आज हामी फिल्मी पार्टीमा छौँ, नयाँ प्रतिभालाई चाहिँ हामी सम्मान गर्छौँ होइन। तपाईँको पनि अब नयाँ प्रतिभा छ, हामीले अघि गीत सुनेका थियौँ, तपाईँको मिठो गीत गाउनुहुँदो रहेछ होइन, है हजुर। गीत मात्र हो कि अरू पनि केही हो गीतमा? अनि बोल अब बोल्नेहरू यस्तो एङ्करिङमा नि इन्ट्रेस्ट लिन्छु म। एङ्करिङ पनि गर्नुहुन्छ, राम्रै हुनुहुन्छ, नाच्नु पनि हुन्छ अलिअलि? ए, नाच्नु पनि हुन्छ? अहिले मैले यहाँ तपाईँलाई नाच्नु भने नाच्नुहुन्छ? होइन, अहिले त हुँदैन। कस्तो बेलामा नाच्नु मन लाग्छ? यस्तै प्रोग्रामहरू कहीँ पे भोज छ भने यस्तोमा नाच्न मन लाग्छ। भोजमा नाच्नुहुन्छ? स्टेजहरूमा नाच्नु भा? हजुर, नाचेको छु एकचोटि। अनि गीत पनि गाउनु भयो स्टेजहरूमा? अहिलेसम्म छैन। स्टेजमा चाहिँ नगाउनु भएको किन? म अहिले अब त्यति धेरै मोबाइल लिने गरेको छैन, अनि स्टेजमा चाहिँ छैन। अबदेखि स्टार्ट गर्छु, बल्ल एसटीको इक्जाम भएको छु, अनि अब स्टार्ट गर्नुपर्छ। अब बल्ल स्टार्ट गर्ने? हजुर। अब हामी सुरुमा दर्शक महानुभावहरूलाई एउटा गीत सुनाइदिनु, मिठो गीत होइन, तपाईँको सुमधुर स्वरमा सजिएको गीत सुनौँ, त्यसपछि अनि हामी फेरि कुराकानी गरौँ। कुन गीत गाउने? मिलिना राईको तिमीले बाटो फेर्यो अरे भन्ने। ओके, हुन्छ, सुरु गर्छ। तिमीले बाटो फेर्यो अरे, अर्कैलाई हेर्यो अरे, तिमीले बाटो फेर्यो अरे, तिमीले यो हल्ला छ तिमीले मेरो विश्वास हेर्यो अरे, तिमीले बाटो फेर्यो अरे, तिमीले बाटो फेर्यो अरे। होइन, मनपर्ने गायिका हो मेलिना? हजुर, मेलिना र अन्जु पन्त हो मनपर्ने गायिका भन्नुपर्दा। मनपर्ने गायिका मेलिना र अन्जु पन्त, भनेपछि धेरै गीत चाहिँ अन्जु पन्त र मेलिनाकै गाउनुहुन्छ होला होइन? हजुर। अन्जु पन्त किन मनपर्ने, मेलिना किन मनपर्ने, स्वर मात्र राम्रो हो या लुक्स अनि पनि राम्रो लाग्छ तपाईँलाई? उनीहरूको अब स्वरमा पनि छुट्टै भाका सजिएको छ र मान्छेको लुक्सहरू पनि मनपर्छ त्यही भएर। भनेपछि लुक्स पनि राम्रो छ, स्वर पनि राम्रो छ होइन? ओके, अब पछि के भन्ने, अहिले सी परीक्षा दिनुभएको छ होइन, एससी परीक्षा दिनुभएको छ, अब कलेज पढ्नुहुन्छ चाँडै नै रिजल्ट आइसकेपछि होइन, अनि अब भविष्यमा यो बन्छु भन्छु भनेर लक्ष्य अगाडि बढाउनु भएको छ? भएको त छ, अब यही गीत म्युजिकबाट अगाडि बढ्न चाहन्छु सकेसम्म, नसके अब पढाइतिर पनि हेर्न चाहन्छु। म्युजिकतिर चाहिँ यहाँ इन्ट्रेस्ट छ, म्युजिकतिर अगाडि बढ्न चाहने है, गायिका बन्ने होइन? को जस्तो बन्नु मन लाग्छ? तपाईँले त धेरै गायिकाको गीत सुन्नुहुन्छ, हेर्नुहुन्छ होइन, को जस्तो बन्नु मन लाग्छ? मलाई लोकदोहोरीमा चाहिँ पिटी हाले, अनि यस्तो आधुनिकमा चाहिँ मेलिना राई र अन्जु पन्त जस्तै भन्न मन लाग्छ। मेलिना राई र अन्जु पन्त जस्तै आधुनिकको भन्नु मन लाग्छ होइन? हजुर। हामी भेट्नुपर्छ कहिले मेलिना र अन्जुलाई? नै छैन, मैले त्यो अवसर अहिलेसम्म भागी छैन। भेट्यो भने चाहिँ भेट्यो भने खुसी हुन्छु, उनीहरूसँग बसेर गीत कम्पोज गर्न सिक्छु, हक गर्छु, फोटो खिच्छु, त्यही हो। तपाईँले तपाईँको गीत तपाईँले गाउनुहुन्छ नि त स्टेजमा, त खासै गाएन भन्नुभयो होइन, अन्य साथीभाइको अगाडि अरूको अगाडि गीत त गाउनुहुन्छ, गाएर चाहिँ तपाईँलाई हक गर्ने कोही भेट्नु भएको? भेटेको छु धेरै फ्रेन्ड्सहरू। कस्तो सिचुएसन अलिकति बताइदिनुहोस्। अब कहाँ गाउनुभएको थियो, कुन समयमा, कुन प्रोग्राममा? मैले प्रोग्राममा भन्दा नि आफ्नै क्लासमा गएको थिएँ, अनि त्यहाँनिर अब सरले गाउनु लाउनु भएको, मैले गाएको, मेरो गीत मन परेर मेरो साथीहरूले मलाई हक गरेको थियो, त्यतिखेर खुसी लागेको थियो, मेरो नि फ्यान रहेछ भन्ने कुरा, म तिम्रो फ्यान हो भन्नुभएको थियो, त्यतिखेर खुसी लागेको थियो। भनेपछि कक्षा कोठामा होइन तपाईँले गीत गाएपछि तपाईँको साथीहरूले चाहिँ हक गर्नु वा भनेर चाहिँ हक गर्नुभएको थियो होइन? हजुर। वा रश्मिताले कति मिठो गीत गाएको भनेर होइन, त्यो बेला चाहिँ मनमा के कस्तो कुराहरू खेले? मलाई पनि सपोर्ट गर्ने धेरै मान्छे हुनुहुन्छ भन्ने कुरा लागेको थियो, यदि म आइडलहरूमा गएँ भने नि उहाँकै भोटहरूले म सायद जित्न सक्छु कि भन्ने लागेको थियो मनमा चाहिँ।
अनि त्यही हो, अब घर घर परिवारबाट पनि सपोर्टै छ, त्यही भएर साथीहरूको सपोर्टलाई पनि हेर्ने, घर परिवारको सपोर्टलाई नै हेर्ने। अब चाहिँ घरमा मेरो तिनवटा दाइ हुनुहुन्छ, दुईवटा दिदी हुनुहुन्छ, अनि बुवा मम्मी हुनुहुन्छ, हजुरबा हुनुहुन्छ। दाइहरूले के गर्नुहुन्छ, कहाँ हुनुहुन्छ? दाइहरू नि दाइहरूले नि गाउन त गीतै गाउनुहुन्छ। मेरो कान्छु दाइले हो धेरै गीत गाउने, उहाँहरू अहिले पढ्दै हुनुहुन्छ। कतिको सपोर्ट हुनुहुन्छ, बहिनी गीत गाउन पर्छ भन्नुहुन्छ कि है बहिनी यो यो गीत गाउनु हुँदैन, यो लाइन राम्रो छैन भन्नुहुन्छ कि के भन्नुहुन्छ? मेरो दाइहरूबाट मैले धेरै सपोर्ट पाइरहेको छु। दिदी अहिले पनि म यहाँ दिदीले पठाएर आएको हो, जाऊ बहिनी यस्तोमा जानुपर्छ भन्नुभयो, अनि यस्तोबाटै हो अगाडि बढ्ने भनेको। हामी एकैचोटि आइडलहरूमा गएर अगाडि बढ्न सकिँदैन, बिस्तारै बिस्तारै सानसानोबाट अगाडि बढ्नुपर्छ भनेर दिदीले पठाउनु भएको, अनि म आएको हो। दिदीको दाइको पुरै सपोर्ट छ मलाई, बुवा मम्मीको यस्तो यस्तो अफर आएको बेलामा जानुपर्छ भनेर बुवा मम्मीले नि भन्नुभयो। मैले सोधेँ घरमा, अनि दिदीले पनि दिदीलाई नि फोन गरेर सोधेँ मैले, अनि जाऊ यस्तो बेलामा जानुपर्छ, यस्तो अफर जो कोही मान्छेले आउँदैन भन्नुभयो, अनि म सबै घरको सल्लाहमै आएकी हो यहाँ। अहिले हामीसँग तपाईँ अन्तर्वार्ता लिन घरबाट सोधेर आउनु भएको छ, कतिको खुसी हुनुहुन्छ त यो अन्तर्वार्ता लिइरहँदा? एकदम खुसी लागेको छ मलाई त। सोचेर चाहिँ तपाईँ यो अन्तर्वार्ताको लागि आउनु भएको खास? म अब यो अन्तर्वार्ता दिएँ भने केही अगाडि बढ्न सक्छु कि भन्ने नियतले यहाँनिर आएकी हुँ। तपाईँको यो अन्तर्वार्ता धेरैले हेर्नुहुन्छ होइन, के भन्न चाहनुहुन्छ उहाँहरूलाई? उहाँहरूलाई मेरो गीत सुनिदिनुहोस्, मलाई सपोर्ट गर्नुहोस्, म हजुरहरूको सपोर्टले अगाडि बढ्न चाहन्छु भन्न चाहन्छु। तपाईँले जुन गीत गाउनु भएको छ नि त्यो गीतको कस्तो भएको छ कमेन्ट गर्नुहोस् भन्न चाहनुहुन्छ होइन? हजुर। अब फेरि पनि गीत गाउँ है, कुन गीत, अब कुन गीत गाउने? अन्जु पन्तको गाउने कि मेलिना कि अर्कै गाउने कि अन्जु पन्तको कुन गाउने, बोल के छ? हाँस्नलाई के, हाँस्नलाई ओठ खोले, हाँस्नलाई ओठ खोले, हाँस्नलाई ओठ खोले, आँखा भरि आँसु भयो, बाँच्नलाई साथ रोजे दुनिया टाढा भयो, बाँच्नलाई साथ रोजे दुनिया टाढा भयो। यो मायाको संसारमा, यो मायाको संसारमा आज धेरै जाल भयो, आज धेरै जाल भयो। काँडे तर्को बरलाएर यो मनलाई किन बार्यो, काँडे तर्को बरलाएर यो मनलाई किन बार्यो। तिमी उड्यौ चरीसरी पिञ्जडामा मलाई पार्यो, यसै गर्नु थियो भने मुटु साट्ने बाचा केलाई, बहानामा टाढा भयो जीवनभरि मन जलाई, बहानामा टाढा भयो जीवनभरि मन जलाई। हँस्नलाई ओठ खोले, आँखा भरि आँसु भयो, बाँच्नलाई साथ रोजे दुनिया टाढा भयो, बाँच्नलाई साथ रोजे दुनिया टाढा भयो। बाँच्नलाई साथ रोजे दुनिया टाढा भयो होइन, त्यस्तो त्यस्तो भाषी भाषा होइन, गीतबाट मात्र यस्तो भएको छैन अहिलेसम्म। त्यस्तो त यति मिठो गाउनुहुन्छ होइन, अलिकति एकदम सेन्टी गीत गाउनुहुन्छ, दुःख परे जस्तो, मायामा दुःख पाए जस्तो गीत गाउनुहुन्छ, त्यस्तो मायामा दुःख पाउनु भएपछि गाउनुहुन्छ अहिलेसम्म? होइन छैन, अहिलेसम्म माया गरेको छैन, माया नगरेको कसरी माया गर्नु भएको छैन मेरो लाइफमा अहिले, त्यस्तो होइन होइन। किन नआएको म अहिले त्यस्तो, अब लभ सभ भन्दा पनि अहिले म पढाइलाई र म्युजिकलाई अगाडि बढाउन चाहन्छु। यदि मैले पढाइलाई र म्युजिकलाई अगाडि बढाउन पाएँ भने, सफल यो कुरामा सफल भयो भने, त्यो दिन त आउला नि एक दिन कुनै दिन भनेर अहिले म यही दुइटालाई मात्र अगाडि बढाइरहेको छु। अहिले यो माया खासै छैन, कोहीसँग पनि त्यस्तो माया छैन, आफ्नो माया भनेको प्रेम भनेको नै आफ्नो पढाइ अनि त्यसपछि लाएर म्युजिक होइन?
हजुर, म मुख्य गरी त मेरो घर परिवारको लागि हो मैले यस्तो दायाँ बायाँ नगरेको, किनकि उहाँहरूले मलाई एकदम विश्वास गर्नुहुन्छ मेरो छोरी यस्तो छैन भन्नुहुन्छ। मेरो छोरीको पढाइ र म्युजिकप्रति नै यदि इन्ट्रेस्ट छ, ऊ दायाँ बायाँ लागेको छैन भन्नुहुन्छ। त्यही भएर म उहाँहरूको लागि पनि, म आफ्नो लागि मात्रै नभएर मेरो बाबा आमाको खुसीको लागि पनि म यताउता लाग्न चाहन्न। त्यो चाहिँ कति राम्रो सोच राख्नु भएको रहेछ होइन। अब बेस्ट अफ लक, अझै राम्रो गर्दै जानु होला होइन। पछि अब राम्रो गायिका बनेपछि के गर्ने? राम्रो गायिका बनिसकेपछि बाहिर गएर बस्ने कि अब यहीँ केही गर्ने कि के छ सोच, के छ दिमागमा, के के आउँछ? राम्रो गायिका बन्यो भने मलाई यहीँको मान्छेले राम्रो बनाउने हो, यहीँको मान्छेले मलाई माथिसम्म पुर्याउन सक्नुहुन्छ। त्यस कारण म आफ्नो देश छोडेर अन्त नजाने सोचिरहेको छु, आफ्नै देशमा बसेर केही गर्छु भन्ने सोचिरहेको छु। बाहिर देशको मान्छे आएर मलाई ठुलो मान्छे बनाउने होइन, ठुलो मान्छे यहीँको मान्छेले गर्ने हो। त्यही भएर म उहाँहरूको रेस्पेक्ट गर्न चाहन्छु, यहीँ बस्न चाहन्छु। भनेपछि राम्रो एउटा गायक भएपछि यहीँ केही गर्ने, यहीँ अब सपोर्ट गर्ने, अन्य जो नयाँ नयाँ प्रतिभा हुनुहुन्छ उहाँलाई नि सपोर्ट गर्ने, देशमै बस्न चाहनुहुन्छ होइन? हजुर, उहाँहरू अब मभन्दा पछि पनि धेरै प्रतिभाहरू निस्किनुहुन्छ। उहाँहरूलाई आफ्नो प्रतिभा नलुकाउनुहोस्, आफ्नो प्रतिभा सक्नुहुन्छ देखाउनुहोस्। आफ्नो प्रतिभा देखाउँदै जाँदा बल्ल आफू शिखर चुम्न सक्ने हो भन्न चाहन्छु। एकदम राम्रो सोच रहेछ यहाँको होइन। रश्मिताजीको नाम जति मिठो छ, स्वर पनि मिठो छ र मान्छे पनि राम्रै हुनुहुन्छ। धन्यवाद। तपाईँले कतिले राम्रो भन्छन् होला नि त साथीहरूले होइन? भन्नुहुन्छ साथीहरूले, भन्न त चाहिँ कस्तो लाग्छ भन्दा मेरो बिल्ला गरे हो कि जस्तो लाग्छ। आफूलाई खुसी लाग्दैन म ओहो म त एकदम राम्रो रहेछु भनेर त्यस्तो लाग्दैन? नै, मलाई त्यस्तो सोच्न मन लाग्दैन। जुन साथीलाई राम्रो लाग्छ उसलाई थ्याङ्क यू भनिदिन्छु, अलिक बिल्ला उडा हो कि जस्तो चाहिँ लाग्छ। ओके, अब यो स्वर राम्रो छ, गीत रेकर्डिङ गराउने यताउति सोच छ कि छैन? गीत झिक्ने त्यस्तो सोच केही छ कि छैन? अहिले त त्यस्तो सोच छैन। अब सुरुमा त म म्युजिक सिक्न जानुपर्ने हुन्छ, त्यसमा अब 11 जोइन गर्दै गर्दा म्युजिक सिक्न जान्छु भन्ने सोच छ। अनि त्यसपछि 12 क्लियर गरेपछि बल्ल म्युजिक अब स्टेजतिर गाउने, म्युजिक अब एल्बमहरू निकाल्ने त्यस्तो सोच। कहाँ सिक्ने म्युजिक, कहाँ सिक्ने? मलाई यो म्युजिक सिक्ने बारेमा पनि खासै थाहा छैन, मेरो दाइले सिक्नुभएको छ अनि उहाँकै चितवनमै सिक्नु भयो? हजुर, अहिले चितवनमै सिकेर अहिले काठमाडौँमा पनि गएर सिक्दै हुनुहुन्छ। चितवनमा कहाँ सिक्नुभएको? यहीँ पर्सामा एउटा थियो भन्नुभएको थियो, मलाई खासै याद भएन। पछि पर्सामा बन्द भएर खुरखुरेमा गएर पनि सिक्नुभयो, 2-6 महिना जति सिक्नुभयो दाइले। अनि अहिले चाहिँ काठमाडौँ जानुभयो, म यहाँ बसेँ भने मेरो एम पुरा नहुनसक्छ। काठमाडौँ गयो भने अब काठमाडौँतिर अब गायक गायिकासँग नि भेट्ने अवसर मलाई प्राप्त हुन्छ भनेर अहिले काठमाडौँ जानुभएको छ। अनि यदि म चाहेँ भने म दाइसँगै सिक्न सक्छु। अब दाइ काठमाडौँमा हुनुहुन्छ, म यहाँ छु, त्यही भएर असम्भव छ। त्यही भएर अब टाढी पर्छ, जता हुन्छ त्यतै पुगे पनि अब अझै सिक्नु होला होइन। जुन हिसाबले गाउनु भएको छ निकै राम्रो छ है। अब अझ कोसिस, अझ राम्रो गर्ने, कसरी राम्रो गर्न सकिन्छ त्यो कोसिस तपाईँले अझै गर्दै जानु होला, धेरै धेरै शुभकामना छ। अनि म्युजिक क्लासमा जानु होला, नजानेको कुराहरू गुरुलाई सिक्नु होला होइन। बेस्ट अफ लक। अन्तिममा के भन्ने यो हाम्रो कुराकानी हेरेर जति पनि बसिरहनु भएको छ दर्शकहरू होइन, नेपालभन्दा बाहिरका जति पनि दर्शकहरू हुनुहुन्छ होइन, उहाँलाई के भन्न चाहनुहुन्छ? उहाँहरूलाई भन्न चाहन्छु कि प्लिज मेरो गीत हेरिदिनुहोस्, राम्रो राम्रो लागे राम्रो कमेन्ट गरिदिनुहोस्, नराम्रो लागेर म केमा कमी छु त्यो कमेन्ट गरिदिनुहोस्। मलाई अब सफलतामा पुर्याउने या तल पुर्याउने तपाईँहरूकै हातमा छ, प्लिज मलाई सपोर्ट गरिदिनुहोस्, त्यही भन्न चाहन्छु। मेरो सपना साकार पारिदिनुहोस्। मेरो सपना भनेको यही अब म्युजिकका गीतहरू गाएर केही अब यही देशको केही मुहार फेर्न सक्छु कि भन्ने छ मेरो सोच भनेको। त्यही भएर अब देशभक्ति गीतहरू गाएर गीत अब यो देशको मुहार फेर्न सक्छु कि भन्ने सोच लिएर अगाडि बढेकी छु। प्लिज यो सोचलाई साकार पारिदिनुहोस्, तपाईँहरूको हातमा छ मेरो जीवन, मेरो जीवनको लक्ष्यहरू पुरा हुने नहुने तपाईँको हातमा छ, प्लिज हेरिदिनुहोस् भन्न चाहन्छु। हुन्छ, थ्याङ्क यू सो मच कुरकानीलाई समय छुट्याइदिनु भयो होइन। अब फेरि जान जाँदा हामीलाई एउटा फेरि पनि गीत सुनाउनुहोस् है, अनि छुट्यौँ अनि बिदा माग्नै पर्छ। जुन गायन हुन्छ अब कुन गाउने, अब कुनै त्यस्तो फिल्मको गाउने कि कुनै अब लोकगरी गाउने कि जुन गाए पनि हुन्छ, अलिकति मन परेको तपाईँलाई चाहिँ बढी मन परेको लोकदोरी कुन लोकदोरी के? हुन्छ
सुतम सानो राची प्यो धेरे माता भोले हिन्नु छ सबेरे फुल्यो बामारी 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 मा भोली गई हल्छु बसे रामारी राची प्यो धेरे माता भोले हिन्नु छ सबेरे फुल्यो थ्याङ्क यू सो मच हजुरहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद मलाई फुलको लागि बोलाइदिनु भएकोमा थ्याङ्क यू सो मच तपाईँ हेर्दै हुनुहुन्छ filmipati.com एन्टरटेनमेन्ट न्यूज कर्नर फिल्मी पार्टी मिडिया प्रस्तुत गर्दछ नयाँ प्रतिभा सम्मान यदि तपाईँसँग कुनै प्रतिभा छ र आफ्नो प्रतिभा फिल्मी पार्टी मिडियामा देखाउन चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस् हामी तपाईँको प्रतिभालाई सही सम्मान गर्नेछौँ सम्पर्क 98452 42765 इमेल ढुङ्गानसागर 25@gmail.com